दुर्गा प्रसाईले हावा कुरा बोलेको भन्नुहुन्थ्यो आज माइतीघर मण्डलामा हावा चल्दैछ कि साँच्चो यथार्थ हुँदैछ तपाईहरु आज हेर्नुहोस् किसानले कसैलाई लुट्न सक्दैन तर हामीले किसानलाई लुट्न सक्दैन किसानले चाहिँ कसैलाई लुटेर खाँदैन किसानलाई लुटेका छन् सबैले भारत गएर बसेको छ पलायन भएको लामोडे हो दङ्गम गरेर फेरि दिन्छ कि के हो त्यसले गर्दाखेरि तपाईहरुको ऋण मिना हुनुपर्छ सरकारले त्यसको दायित्व बोक्नुपर्छ र म के भन्छु भने अब लघु वित्तका मान्छे घरमा गए भने तपाईँ समातेर ती राख्नुहोस् समातेर ती राख्नुहोस् कष्ट नदिनुहोस् एक भएर हिँड्नुहोस् एउटा एउटा नहिँड्नुहोस् मुठी भएर हिँड्नुहोस् फौलाद देखाएर हिँड्नुहोस् कागज देखाएर हिँड्नुहोस् तपाईँहरू महिलाहरू काली पनि हो सरस्वती पनि हो लक्ष्मी पनि हो दुर्गा पनि हो सबै कुरा हो आफ्नो शक्ति देखाउनुहोस् झुन्डिएर मर्ने होइन हामीलाई यो जमात भएपछि हामीलाई बन्दुक उठाउनु पर्दैन हामीलाई बन्दुक उठाउनु पर्दैन हामी आफै एउटा एउटा हतियार बनिन सक्छौँ तपाईँ हामी सबै एउटा एउटा हतियार बनेर आफै निस्कन सक्छौँ अब बन्दुकको राजनीति र बन्दुकको राज्य चल्दैन बन्दुकको राज्यलाई तपाईँले मन्जुर नभन्नु होला बन्दुक राज्य चाहिँदैन हामीलाई डिजिटल अनलाइन टिभी डिजिटल दुनियाको सहयात्री सम्पूर्ण उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू मञ्चमा आसीन सम्पूर्ण मेरा अनुरोधहरू म तपाईँहरूलाई हेर कुरा त भन्दिनँ किनभने समय तपाईँहरूलाई आउँदा आउँदै उहाँदेखि आउनु भएको छ फेरि फर्केर जानुपर्ने होला म के भन्न चाहन्छु भनेदेखि म सम्पूर्ण नेताहरूलाई जसले हिजो सर्वहारा वर्ग र भूमान्छेको नाममा तपाईँको कुर्सीमा पुगे अब सर्वहारा वर्गका मान्छेहरू यहीँ आएका छन् गाउँमा जानु पर्दैन म कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड मेरा हजुरबुवा केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष उहाँ विप्लव नेत्रविक्रम चन्द विप्लव हिजोका मेरा सहयात्री हुन् उहाँ र शेरबहादुर तुपा नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष तपाईँहरू जहिले भुइँमान्छे भन्नुहुन्थ्यो दुर्गा प्रसाईले हावा कुरा बोलेको भन्नुहुन्थ्यो आज माइतीघर मण्डलामा हावा चल्दैछ कि साँच्चो यथार्थ हुँदैछ तपाईँहरू आज हेर्नुहोस् तपाईँहरूलाई मैले जहिले यो विषय जुन दिन झापाको कचन कवलमा तिनजना चेलीहरूले एउटै रुखको एउटै हाँगामा डोरीमा बाँसो लागेर लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गरेको वृत्तान्त कथा मैले सबै नेतालाई सुनाएँ देश सिद्धियो देश हरिकङ्गाल भयो युवाहरू चाहिँ विदेश पलायन भए घरमा भएका महिलाहरू श्रीमानसँग बस्न पाउँदैनन् ती महिलाहरू पनि रुखमा झाँगिएर रुखमा फल्न थाले यसको अन्त्य गरौँ 55 व्यापारी र 10 भारत गएर बसेको छ पलायन भएको लामोडे हो दङ्गम गरेर फेरि दिन्छ कि के हो त्यसले गर्दाखेरि तपाईँहरूको ऋण मिना हुनुपर्छ सरकारले त्यसको दायित्व बोक्नुपर्छ र म के भन्छु भने अब लघु वित्तका मान्छे घरमा गयो भने तपाईँहरू समातेर ती राख्नुहोस् समातेर ती राख्नुहोस् कष्ट नदिनुहोस् एक भएर हिँड्नुहोस् एउटा एउटा नहिँड्नुहोस् मुठी भएर हिँड्नुहोस् फौलाद देखाएर हिँड्नुहोस् कागज देखाएर हिँड्नुहोस् तपाईँहरू महिलाहरू काली पनि हो सरस्वती पनि हो लक्ष्मी पनि हो दुर्गा पनि हो सबै कुरा हो दिदीबहिनीहरू मरिसक्नु भयो ऋण त मिना गर्ला हामी आन्दोलनमा हिँड्दा हिँड्दै मिना गर्ला ती बच्चाका बाबामा कसले दिन्छ तिनलाई सहार कसले दिन्छ भन्नुहोस् यो कुरा नेपाल सरकार जिम्मेवारी हुनुपर्छ यसमा हामीलाई राष्ट्रपति अहिले त राष्ट्रपति फेरिएर आएको छ जुन दिन हाम्रो महिला राष्ट्रपति हुनुभयो त्यही दिनबाट हामीलाई लघु वित्तले जनजाति गर्यो हामीलाई हामीलाई महिला राष्ट्रपति भए नि केही छैन पुरुष राष्ट्रपति भए नि केही पनि छैन हामीलाई सबभन्दा धेरै लुट्ने भनेको किसानलाई हो किसानले कसैलाई लुट्न सक्दैन तर हामीले किसानलाई लुट्न सक्दैन किसानले चाहिँ कसैलाई लुटेर खाँदैन किसानलाई लुटेका छन् सबैले किसानलाई के गरेका छन् सबै आम्दानी आएको जति जति आए पनि नारायणहाटको बजारमा लिएर आएर तरकारीहरू लिएर आएर स्वार्थ खनाउँदाखेरिमा गाडीले कुल्चिएर हिँड्दाखेरिमा कुनै सरकारले कसैले देखेको छ तरकारी लगाउने बेलामा मल पाइँदैन खेती धान खेती लगाउने बेलामा मल पाइँदैन अनि किन भयो यस्तो अत्याचारी सधैँ किसानीले खेती नगरे पैसा खान मिल्छ किनेर खान पर्ने होला नि त त्यो पनि
पैसा छ भन्दैमा ठुलो कुरा गर्ने सबै जना दिदीबहिनीहरु बस्नु होला धेरै जनाले बोल्न बाँकी छ उठेर नहिँदिनु होला बस्नु होला धेरै बेरसम्म नै सधैँभरि हामीलाई कामको हतार हुन्छ डोरीको सहारा लिएर मर्ने बेलामा हामी जंगलमा बस्छम जहिले पनि विष्णुमाया दिदी हामी त जंगलमा छम हामीलाई कहिले आउनुहुन्छ हाम्रो गाउँमा हामीलाई बचाउनलाई भन्नुहुन्थ्यो आज किन हतार गर्नुहुन्छ बस्नुस् सबै जना बस्नु होला धेरै जना दिदीबहिनीहरुलाई मैले जंगलमा गएर निकालेर लिएर आएर मैले कति प्रशिक्षण दिएर कति जना दिदीबहिनीहरुले अहिले भेट्दाखेरि भन्नुहुन्छ हजुर त हाम्रो भगवान हो भन्नुहुन्छ हामी त के भगवान हुने हो र लुटेर सस्ताहरु भगवान भएर आए सबै जनाले जति लुटेर खाका मान्छेले तिनीहरूले भगवान मानेका छन् हाम्रो नेपाल सरकार भनेको बिचौलिया पाल्न मात्र माथि सरकारमा गएको हो गुमानी कुर्सीमा बसेर आफ्नो साथ पुस्तालाई बोक्ने झिटी जम्मा गर्ने हाम्रो नेपालका जनतालाई भन्ने के हो यो यस्तो गर्न पाइँदैन हस् सर धेरै साथीहरू बोल्दै हुनुहुन्छ मलाई बोल्न मन लागे पनि सबैजनालाई बोल्न मन लागिराखेको छ हस् त धन्यवाद छ दिदीबहिनीहरूलाई मेरो दुई शब्द यति नै धन्यवाद सामाजिक अभियन्ता र यस संस्थाकी केन्द्रीय उपाध्यक्ष आदरणीय विष्णु बुढाथोकीज्यूलाई विशेष रूपमा म आसन ग्रहण छोड्न गइरहेको छु महेन्द्र पाण्डेजी हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अबको क्रममा आफ्नो छोटो भनाइ राखिदिनु हुन आफ्नो छोटो मन्तव्य राखिदिनु हुन युवा व्यवसायी तथा अभियन्ता आदरणीय नरेश चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोषकज्यू तथा यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू स्टेजमा रहनुभएका आदरणीय अतिथिहरू सबैमा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु मलाई दुर्गा दाईले एक महिना अगाडि भन्नुभएको थियो यो के भन्छ यो लघुवित्तले गाउँ सबै सिद्धाएछ भाइ लघुवित्तले गाउँ सबै सिद्धाएछ भनेर भन्नुहुन्थ्यो दुर्गा प्रसाई दाईले वास्तवमा आज मैले देखेँ जनताहरूलाई सुकुम्बासी बनाइरहेका छन् र यी जनताहरूले आवाज उठाइरहेका छन् यी मान्छेलाई फिर्ता गरिदेऊ यो लघुवित्त भन्ने चिज हटाइदेऊ किन लिएर आएको यसलाई जनता सबलाई व्यवहारिसे बनाउन घरबार विहीन बनाउन र ती साना साना जन्मेका गर्ने टुराहरूलाई तिनीहरूलाई टुरा बनाउनको लागि जन्मेका यी लघुवित्त नामका जति पनि संस्थाहरू गाउँ गाउँ पुर्याउनु भएको छ फिर्ता गर्नु सबैलाई सबैलाई फिर्ता गर्नु लघुवित्तमा जति पनि जनताहरू आज हुनुभएको छ पीडित हुनुभएको छ यी कसैले पनि तपाईँहरूले यही तरिकाले ऋण तिर्न बाध्य हुनुहुन्न ऋण तिर्नुहुन्न यी जनताहरूले तपाईँहरूलाई म के भन्न चाहन्छु भने के कुरा हामीलाई यो जमात भएपछि हामीलाई बन्दुक उठाउनु पर्दैन हामीलाई बन्दुक उठाउनु पर्दैन हामी आफै एउटा हतियार बनिन सक्छौँ तपाईँ हामी सबै एउटा हतियार बनेर आफै निस्कन सक्छौँ अब बन्दुकको राजनीति र बन्दुकको राज्य चल्दैन बन्दुकको राज्यलाई तपाईँले मन्जुर नभन्नु होला बन्दुक राज्य चाहिँदैन हामीलाई किनभने 17,000 आहत हुँदाखेरि हामी कोही न कोही जनता पीडित भएका छौँ ठिक छ परिवर्तनले हामीलाई यो आभास दिलाएन यो परिवर्तन आएपछि पनि जनताहरू फेरि यसरी सडकमा निस्किनु पर्यो जनताहरू यसरी फेरि पनि सडकमा निस्किनु पर्यो यो आवाज राज्यले सुनोस् र सिंहदरबारले यो कुरा सुनोस् सुन्दैन भने बालुवाटा र सिंहदरबार फेरि पनि चिर्छौँ यही हुन लिएर चिर्छौँ तपाईँ हामी तयार हुन्छौँ सिंहदरबार खेर्न बालुवाटा खेर्नको लागि तपाईँहरूको यो आन्दोलनमा मेरो ऐक्यबद्धता छ र हामी जस्ता व्यवसायीहरू वित्तीय संस्थाबाट अरू पनि व्यवसायीहरू पीडित हुनुहुन्छ वित्तीय संस्थाबाट बैङ्क लघुवित्त सहकारी सम्पूर्णबाट जनताहरू पीडित हुनुहुन्छ तपाईँ पीडित जनताहरू सबैको लागि म एउटा व्यवसायीको हैसियतले तपाईँहरूमा चाहिँ ऐक्यबद्धता जनाउन चाहन्छु र म अन्त्यमा दुर्गा दाईले नागरिक बचाउ अभियान पनि योसितै हातेमालो गरेर अगाडि बढ्न चाहन्छ तपाईँ तालिम गर्नुहोस्